नमस्कार, स्वागत छ यस एक्सप्रेस अनलाइन मिडियामा। साप्ताहिक रूपमा सञ्चालित यस विकली टक अझ भनौँ एक्सप्रेस विकली टक कार्यक्रममा हामीले विभिन्न क्षेत्रका महानुभावहरूलाई निम्त्याएर समय सान्दर्भिक कुराहरू पस्किने जमर्को गर्दै आएका छौँ। यसै क्रममा आज हामी स्वास्थ्य क्षेत्रसँग सम्बन्धित व्यक्तित्वलाई निम्त्याएका छौँ र उहाँसँग कुराकानी गर्ने जमर्को गर्दैछौँ। स्वास्थ्य के हो? एउटा स्वस्थ व्यक्ति हुनको लागि उसले अपनाउनु पर्ने कुराहरू, ध्यान दिनुपर्ने कुराहरू के हुन सक्छन्? सर्जरी के हो? नर्मल अथवा भनौँ साधारणतया हुने उपचारहरू के हुन्? यिनै विषयवस्तुलाई समावेश गरेर आजले हामीले यो कार्यक्रम तयार पारेका छौँ। यसका लागि आज मसँग हुनुहुन्छ जेनरल तथा ल्याप्रोस्कोपी सर्जन डाक्टर अभिषेक चौधरी। विक्रम सम्वत 2041 सालमा राजविराजमा जन्मनुभएका डाक्टर चौधरी औपचारिक शिक्षा लिँदै सन् 2008 मा उहाँले एमबीबीएस गर्नुभएको छ। यही क्रमलाई अगाडि बढाउँदै उहाँले सन् 2014 सालमा एमएस गरेर आफ्नो सेवा दिन सुचारू गर्नुभएको हो। हाल आएर उहाँ विराटनगर बरगासी स्थित लाइफगार्ड हस्पिटलमा आफ्नो सेवा दिइरहनु भएको छ। साथसाथै उहाँ यस हस्पिटलको संस्थापक सदस्य पनि हुनुहुन्छ। आउनुहोस् उहाँलाई स्वागत गरौँ। डाक्टर साहब नमस्कार। नमस्ते। स्वागत छ यहाँलाई यस कार्यक्रममा। धन्यवाद। आराम कुशल हुनुहुन्छ? सन्चै, सबै सन्चै। डाक्टर साहब, जसै मैले भनिहालेँ, हामीले यो साप्ताहिक रूपमा ल्याउने यो कार्यक्रम हो। यसमा चाहिँ हामीले जनमानसमा एउटा चाहिँ राम्रो कुराहरू सम्प्रेषण होस् भन्ने हिसाब किताबले हामी यहाँ जस्तै व्यक्तित्वहरूलाई बोलाएर यो कार्यक्रम गराउने गरेका छौँ। अब आज स्वास्थ्यसँग सम्बन्धित डाक्टर साहब हुनुहुन्छ, पक्कै पनि स्वास्थ्यसँग सम्बन्धित कुरा हुने भयो। त्यस कारणले स्वास्थ्य भनेको नर्मली सबैले बुझेका कुरा हुन्, हजुर होइन? तैपनि डाक्टरी भाषामा यसलाई बुझाउनु पर्दा कसरी बुझाउन सकिएला? अब स्वास्थ्य अब सुरु गर्नुपर्दा हामीले अब यही भन्यो कि सबैले बुझेको कुरा हो, तर स्वास्थ्य भन्नाले सिम्पली एउटा डिजिज या रोग नहुनुलाई मात्रै हामीले स्वस्थ भन्दैनौँ। यो हाम्रो डेली गरिरहेको दिनचर्या नै स्वास्थ्यसँग रिलेटेड कुराहरू हो। अब यस्तैमा भन्ने जाँदाखेरि अब WHO को डेफिनेसन लिने हो भने अब हेल्थ भनेकै फिजिकल्ली, मेन्टल्ली र सोसियल्ली यदि वेलबिङ छ भने अनि मात्रै त्यसलाई हेल्दी भनेर भनिन्छ। नट जस्ट अब एउटा रोग छैन भने चाहिँ हेल्दी भने त्यस्तै मानिँदैन। हजुर, यहाँको भनाइमा के भयो भने सिम्पली कसैलाई फिजिकल्ली भनौँ न शारीरिक रूपमा कुनै समस्या छ, असहजता छ भने त्यसलाई मात्रै रोग भनिएन कि यदि ऊ मेन्टली पनि डिप्रेस छ अथवा मेन्टली उसलाई कुनै किसिमको समस्या छ, चिन्ता छ भने त्यो पनि एक किसिमको रोग हो। प्लस सोसियल्ली पनि अझ त्यसमा जस्तो मानौँ हामीहरूले अब एक्जाम्पल नै लिने हो भने सिम्पली हामीहरूले एकअर्कासँग कुराकानी गर्ने, आफ्नो फ्यामिलीसँगको रिलेसन, या त हामीहरूले गएर कुनैलाई एउटा मानौँ सिम्पली एउटा जेब्रा क्रसिङ क्रस गर्ने नगर्ने, त्यो पनि एउटा हेल्थसँग रिलेटेड कुराहरू आउँछ। अहिलेको भन्नुहुन्छ सिम्पली मोबाइलको युज, त्यो अहिले सबको हातमा हुन्छ र त्यो एडिक्सन जस्तो भइसक्यो। त्यो पनि एउटा हेल्थ रिलेटेड इस्युहरू हो। भनेपछि यहाँको भनाइअनुसारले मोबाइलको प्रयोग पनि अहिले बिमारी हो। अहिले सबैलाई बुझ्ने तरिका सजिलो बनाएको भन्नाले इभन मोबाइलको युज जुन हामीले यस्तो तरिकाले युज गरिरहेछौँ एडिक्सन नै हुने तरिकाले, त्यो पनि हेल्थ रिलेटेड इस्यु हो। वास्तवमा बुझेको कुरा हो। डाक्टर साहब, यहाँ त सर्जन हुनुहुन्छ, हजुर, अझ भनौँ जनरल र ल्याप्रोस्कोपी सर्जन हुनुहुन्छ। हजुर, के हुँदो रहेछ यो जनरल सर्जरी अथवा भनौँ अपरेसन? साधारण भाषामा जेनरल अपरेसन र ल्याप्रोस्कोपी अपरेसन के हुन् यी चिजहरू? कसरी यसलाई छुट्याउने? सर्जरी अब जस्ट सिम्पली एउटा पहिला त सर्जरी नै सोचौँ। त्यसमा हामीहरूले कुनै पनि बिरामीलाई चिरफारको माध्यमबाट हामीहरूले उपचार गर्ने हो। कुनै हामीले सर्जरीसँग रिलेटेड बिना चिरफार पनि गर्छौँ, तर म्याक्सिमम हामीले सर्जरी भन्ने बित्तिकै चिरफारबाट हुने उपचार
चिरफारबाट हुने उपचारलाई सर्जरी अपरेसन साधारण बुझ्ने भाषामा। अब यसमा एउटा जनरल भन्ने देखियो र ल्याप्रोस्कोपी देखियो, यसमा के छ? अब जेनरल भन्नाले अब पहिलेको जमानाको कुरा गर्दै आयो भने पहिले सबै कुरा एउटा जेनरल सर्जनले नै गर्थ्यो। इभन तपाईँको मुटुको अपरेसनदेखि लिएर हड्डीको अपरेसनदेखि लिएर इभन दिमागको अपरेसनदेखि लिएर जेनरल सर्जनले मात्रै गर्थे। यो पहिलेको धेरै पहिलेको कुराहरू हो। अब सबै चेन्ज हुँदै आइरहेछ। त्यसमा आफ्नो आफ्नो सबैको फिल्ड अलग अलग भएको छ। हुँदा हुँदा अब त्यसमा पहिला सबै चिरेर गर्नुपर्ने ठाउँहरूमा आजकल जस्ट पाल पारेर गरिदिने सिम्पल सानो घाउ र कस्मेटिकली राम्रो। पहिला 2 cm 4 cm 5 cm पुरै घाउ चिरेरै बनाउनु पर्ने ठाउँमा अहिले सानो पाल पारेर त्यो पाल पारेर चाहिँ फेरि त्यो भित्र त्यहाँसम्म कसरी पुग्ने, के छ प्रविधि, के छ त्यसको प्रविधि? अब सबै हामीसँग अभियसली पनि त्यो मेसिनकै कुराहरू हो। त्यसमा हामीसँग सबै अब जुन रोग हो जस्तो टाइपको अपरेसन हो त्यसलाई चाहिँ त्यही हिसाबको मेसिन युज गरिन्छ। भन्छ यो दूरबीनको चलन चलेको छ नि अहिले, त्यही दूरबीन त्यसैलाई त्यही नै हो कि के? त्यही नै हो, जसमा चाहिँ अब जस्तो कि हामीहरूले ओपन र ल्याप्रोस्कोपिक सर्जरी भनेर भन्यो। ल्याप्रोस्कोपिकलाई अर्को हामीहरूले मिनिमल्ली इन्भेजिभ सर्जरी भन्छौँ। भने मिनिमल्ली इन्भेजिभ भनेर चाहिँ मिनिमम इन्सिजन भनेको मिनिमम सबभन्दा सानो कट गर्नु पर्यो, कम टाका लाग्नु पर्यो, त्यस्तोलाई चाहिँ मिनिमल्ली इन्भेजिभ भन्छ या ल्याप्रोस्कोपिक भने। अब ल्याप्रोस्कोपिक नै भन्ने हो भने त्यसमा पनि अझ इन्डोस्कोपिक पनि आउँछ। तपाईँको अर्को भन्ने हो भने थोराकोस्कोपिक पनि आउँछ। यो इन्डोस्कोपीलाई पनि अपरेसनमा इन्डोस्कोपिकली अपरेसनहरू पनि हुन्छ। त्यसै कारण एज अ जेनरल टर्म भनेको मिनिमल्ली इन्भेजिभ सर्जरी भन्छ हामी तिमीहरूलाई। यो जनरललाई हामीले ओपन पनि भन्न सक्यो हैन? जेनरल भन्नाले अब यस, अब जेनरललाई ओपन सर्जरी जेनरल भन्नाले कुन चाहिँ बढी खर्चिलो हुन्छ? हेर्नु, हामीले एक पाटो मात्रै सोचेर चाहिँ हुँदैन। अभियसली पनि यदि हामीहरूले ओपन सर्जरी गर्न थाल्यो भने हामीलाई त्यति धेरै इन्स्ट्रुमेन्टहरू नचाहिएला, सुरुको लगानी त्यस्तो हुँदैन। तर हामीहरूले आफ्नो तर्फबाट मात्रै सोचेर त हुँदैन। बिरामीलाई यदि ऊ चाँडै घर फर्किन सक्यो, हस्पिटलमा धेरै स्टे हुनु भएन, उसको धेरै औषधिहरू खर्च हुने भएन, ऊ चाँडै काममा फर्किन सक्यो भने उसको लागि त्यो पनि एउटा मनी सेभिङ कुराहरू हो। र यो चाहिँ हाम्रो ल्याप्रोस्कोपिक या मिनिमली इन्भेजिभ सर्जरी थ्रुबाट सम्भव छ। पहिले त्यही यदि ओपन सर्जरीको पित्तथैलीको अपरेसन गर्दाखेरि चिरेर गर्दाखेरि घाउ ठुलो हुने, घाउ पाक्न सक्ने, एन्टिबायोटिकको बढी डोज लाग्न सक्ने, बढी दिन हस्पिटलमा बस्नुपर्ने या काममा फर्किनलाई अलिकति अझ बढी टाइम लाग्ने, त्यस्तो खण्डहरूमा चाहिँ उसको अभियसली पनि लस भइरहेको हुन्छ बिरामीको। तर त्यो चाहिँ मिनिमल्ली इन्भेजिभ सर्जरीले त्यो धेरै कम पार्दैछ। अभियसली पनि मिनिमल्ली इन्भेजिभ सर्जरीहरूमा हाम्रो सुरुको सेटअप त्यसमा चाहिँ अलिकति बढी खर्च हुन्छ, तर त्यसले हाम्रो सर्जनलाई पनि र बिरामीलाई पनि मिनिमल्ली इन्भेजिभ या ल्याप्रोस्कोपिक त्यस्तो सर्जरीहरूले धेरै नै फाइदा गरेको छ। सरको भनाइअनुसार बुझ्दै जाँदाखेरि आर्थिककै कुरा गर्ने हो भने आर्थिक रूपमा अलिकति बढी कस्टली चाहिँ ल्याप्रोस्कोपी छ, तर समय कन्ज्युम्सन हैन, त्यसको कन्जम्सनको हिसाबले भन्ने हो भने मान्छेको समय व्यस्तताको हिसाबले हेर्नु हो भने जेनरल सर्जरीबाट चिरेर घाउ निको पार्ने 1 हप्ता हस्पिटलमा बस्नुभन्दा ल्याप्रोस्कोपीबाट चाहिँ 2 मिनेट 2 घण्टा 4 घण्टामा त सकेर घर गएर मजाले आराम गरेर बस्ने, त्यस्तोहरू पनि डे केयर सर्जरी भन्छौँ। डे केयर सर्जरी, डे केयर सर्जरीमा हामीले ल्याप्रोस्कोपिकली आजै अपरेसन गर्यो आजै पनि घर पठाउन सक्ने त्यतिसम्मको एडभान्स भइसक्यो। यो दुईटामा नि सर हजुर कुन चाहिँ बढी प्रभावकारी देखिन्छ त? अब जस्तो भन्नाले विश्वासयोग्य, मैले चिरेरै गरेँ, चिरेर मलाई छिटो हुने हो कि यो दूरबीनबाट हल्का छेडेर उसले फुटाइदिने हो डक्टरहरूले अनि त्यो फुटाइदिएर झर्ने, अथवा के छ त्यो सोचाइ के छ, त्यो कुन चाहिँ बढी प्रभावकारी हुन्छ? अब सुरुदेखि नै सोचाइकै हिसाबले भन्यो भने म सुरुमा आउँदाखेरि अब 2014 तिर नै म सुरुमा यहाँनिर नेपाल आएँ पाकिस्तानबाट। त्यतिखेरको म्याक्सिममको डिमान्ड मैले के देख्थेँ सुन्थेँ भनेपछि मलाई डाक्टर साहब चिरेरै अपरेसन गरिदिनु, दूरबीनले त ढुङ्गा छुट्छ, यो यताउति त्यस्तो कन्सेप्टहरू थियो। बिल्कुलै गलत हो, यो बिल्कुलै गलत हो। तर आजकल हुँदा हुँदा कहाँसम्म भइसकेको छ भनेपछि आजकल चाहिँ सबै बिरामीहरूले मेरो यो पनि दूरबीनले नै गरिदिनु भन्नाले दूरबीनको फाइदा बुझे, तर हरेक ठाउँमा दूरबीनले नै अपरेसन हुँदैन। कस्तो केसहरूमा दूरबीनको प्रयोग गर्ने र कस्तो केसमा ओपनको प्रयोग गर्ने? अब जेनरली सोच्ने हो भने हरेक
हामीहरूले स्टार्टिङ कुनै पनि केसलाई दूरबीनले नै सुरु गर्न सक्छौँ। हरेक ओपन सर्जरी दूरबीनले हुन सक्छ, अपवादहरू छन् त्यसमा पनि, तर त्यो चाहिँ हामीहरूले पहिले नै कुनै अपरेसन भएको र दूरबीनले नहुन सकेको केस फेरि ओपन नै गर्नुपर्ने हुन्छ। जस्तो कि हरेक पहिला त अब जस्तो मानौ यो दूरबीनहरूको त अब सुरु भइरहेछ, पहिले त सबै ओपनै हुन्थ्यो, सबै हुन्थ्यो। त्यसलाई हामीहरूले दूरबीनले गर्दाखेरि बिरामीलाई सानो घाउ चाँडो निको हुने, कम एन्टिबायोटिक खर्च हुने, कम हस्पिटलमा बस्नुपर्ने त्यस्तो भएको यो एडभान्स प्रविधि हो। जस्तो सिम्पली हामीले सिम्पल टर्ममा मान्यो भने पहिले हामी काठमाडौँ जाँदा हिँडेर पनि त जान्थ्यौँ नि, जान्थ्यो अभियसली हिँडेर जान्थ्यो। आजकल प्लेन नै भइसके, सजिलो हो नि त हामीहरूलाई है त। प्लेनबाट जानलाई सजिलो भयो भने तर हिँडेर जान सकिँदैन भन्ने कुरा होइन, सुरुमा त पहिला त्यही गरेका हुन्, तर जस्ट एउटा एडभान्स उहरू हो। अब कुनै कन्डिसनमा प्लेनले त्यहाँनिर हामीहरूको जस्तो अब मौसम खराब भयो यताउति भयो त्यस्तोमा प्लेनले नजान सकेको ठाउँमा हिँडेर भनौँ या बसले भनौँ त्यो त जान सक्छ। ओपन सर्जरी सबैमा गर्न सकिन्छ, ल्याप्रोस्कोपिक चाहिँ नहुन सक्ला। तर भइएमा ल्याप्रोस्कोपिक सर्जरी नै हुन गएको खण्डमा त्यसले बिरामीलाई सर्जनलाई टाइम कन्ज्युमिङ, औषधि, हस्पिटल स्टे सबैको फाइदा छ। नेपालमा कस्तो किसिमको बिमारीको चाप बढी देखिन्छ? अब यसमा अब खास रिजन वाइज पनि फरक पर्छ है त। अब रिजन अब कुन ठाउँमा बसिराख्नु भएको छ, अब जस्तै अब यतिकै जेनरली नै भन्ने हो भने आजकल अब दम, बुढापाकादेखि लिएर अब बच्चाहरूमा तपाईँले एउटा रोग छुट्टै हुन्छ, अब एडल्टहरूको त्यस्तोमा छुट्टै रोग छ, एल्डरली त्यस्तोहरूमा छुट्टै, बुढापाकाहरूमा छुट्टै भन्नाले मोस्टली त भनेको दम नै हो। सिओपिडी नेपालमा दमको बिमारीको सङ्ख्या बढी देखिन्छ। प्लस अझ अब अर्कै भन्ने हो भने हामीहरूको मुटु सम्बन्धी रोग त्यो पनि बढ्दो क्रममा नै छ। अब डायबिटिजहरू आजकल हरेक घरमा हुन थालिसकेको छ। कारण के होला नेपालमा यस्तो? सबै लाइफस्टाइल चेन्ज नै हो। लाइफस्टाइल चेन्जको गर्दाखेरि कसरी यसलाई कन्ट्रोलमा गर्न सकिएला? कुरो यो लाइफस्टाइल चेन्जमै हुन्छ त? म्याक्सिमम लाइफस्टाइल चेन्ज गरेर नै हुन्छ। सबभन्दा पहिलो कुरा त हामीहरूले यही हेल्थ के हो भनेर नै बुझ्नुपर्ने हुन्छ र यसलाई हामीले कसरी हेल्दी बस्न सकिन्छ त्यही नै बुझ्नुपर्ने हुन्छ। त्यसै कारणले सबै अब जस्तो कि इन्भाइरोमेन्टल क्लिन गर्नेदेखि लिएर आफ्नो हेल्दी डाइट लिनेदेखि लिएर आफ्नो एक्सर्साइज गर्नेदेखि लिएर यिनीहरू सबै ब्यालेन्स तरिकाले हिँड्यो भने यिनीहरू म्याक्सिमम रोक्न सकिन्छ। यहाँ एउटा गुनासो के देखिन्छ भने नि सर, वैदेशिक रोजगारको चलन छ कि नेपालमा? ठिक, मान्छेहरू म्याक्सिमम विदेश गएका छन्, उनीहरूले विदेशको रहनसहन हेरेर आएका छन् कि त्यही मान्छे फर्केर आउँदा उनीहरूबाट गुनासो आइरहेछ। उनीहरूले आफ्नो घर परिवारका मान्छेलाई भनेका भन्छन्, सिकाएका भन्छन् नेपालमा उपचार प्रक्रिया अलिकति असहज छ, सहज छैन, झन्झटिलो जस्तो छ। अब कुन आधारमा भन्न सकिन्छ? अब हेर्नु, यसमा कन्ट्रोभर्सियल कुराहरू नै आउँछ है त। अब जस्तो कि यो सबैले मान्नै पर्छ, स्वास्थ्य भनेको सेवामूलक जब हो, सेवामूलक जब हो। तर त्यसमा सेवा दिने मान्छे फ्रीमा आउँदैनन्, त्यो चाहिँ सबैले बुझ्नुपर्छ। सही हो। र यदि अब जटिल छ भनेर भन्यौँ तर त्यति मात्रै होइन, यहाँको हाम्रो इन्फ्रास्ट्रक्चर विदेशको लेभलको छैन। हाम्रो जुन हेल्थको गाइडलाइनहरू हुन्छ त्यो विदेशको लेभलको छैन। इभन जुन चाहिँ अब मैले जे भने नि त्यो सेवामूलक सेवा दिने मतलब स्वास्थ्य सेवा दिने तिनीहरू पनि फ्रीमा आउँदैनन् त्यो हिसाबले। तर मिस भन्नाले इम्ब्यालेन्स छ। बिरामीले उपचारको लागि आफैले पनि त्यति खर्च गर्न नसक्ने, तर एक्सपेक्टेसन विदेश जस्तो चाहिने भनेको त्यो चाहिँ अलिकति एप्रोप्रिएट हुँदैन। भनेपछि सेवा र सेवाको मूल्यमा ब्यालेन्स मिलाउन नसकेको त नेपाली समाजमा? त्यही नै भन्नु पर्यो, ब्यालेन्स नमिल्न सके। ब्यालेन्स केमा भन्दाखेरि सेवा र सेवाको लागि चाहिने को भन्नाले हामीहरूले विदेशको हिसाबले म्याक्सिमम त्यहाँनिर तपाईँको गभर्मेन्टले नै सबै कुरा गरिदिएको हुन्छ, इन्सुरेन्सले नै तपाईँको गरिदिएको हुन्छ। त्यस्तो केसेसहरूमा डक्टरलाई पनि पेमेन्टदेखि लिएर सबै गभर्मेन्टले आफ्नो जिम्मा लिएको हुन्छ। यो इन्सुरेन्सको कुरा गर्नुभयो, नेपालमा पनि त यो सुविधा छ नि?
अभियसली पनि छ र यो म भन्छु नेपाली जनताको लागि सरकारले दिएको हेल्थ इन्सुरेन्स यो वरदान नै हो। यसले जति पनि सेवा दिन सकेको छ त्यो हिसाबले त अहिले नेपाली जनतालाई धेरै फाइदा भएको छ। नेपाल सरकारद्वारा निशुल्क उपचार हुने बिमारीहरूको नाम दुई चारवटा अथवा के कति छन् त्यो मलाई अब यसमा हेर्नु, यसमा पनि कस्तो छ भनेपछि नेपालको अब निशुल्क उपचार भन्दा नि कुन कुन ठाउँमा निशुल्कहरूको हुनसक्छ। जस्तै कि तपाईँ प्राइमेरी हेल्थ केयर सेन्टर या सेकेन्डरी हेल्थ केयर सेन्टर या टर्सेरी प्राइमेरी सेकेन्डरी हेल्थ केयर सेन्टरमा तपाईँ जो पनि जानुहोस् त्यहाँनिर फ्री हो। औषधिसम्म पनि तपाईँले फ्री नै पाउनुहुन्छ, त्यहाँनिर पैसा लाग्दैन। सरकारले दिएको एउटा फाइदा यो जुन भन्नुभयो यो कुरा त यो बिमा लागू भएको त अलगै कुराहरू त्यो भन्दा पहिलेदेखिको कुरा यो बिमा लागू भइसकेपछिको कुरा होइन, यो पहिलेदेखि आइरहेको पहिलेदेखिकै। तपाईँ बिमा सुरु भइसकेपछि बिमाले नसमेटेका बिमारीहरू छन्? त्यस्तो छैन, नसमेटेको छैन, तर तिनीहरूले एउटा लिमिटेसन राखेका छन्। लिमिटेसन भन्नाले 1 लाखसम्मको उपचार हामीहरूले तिर्ने, त्योभन्दा बढी त तपाईँले आफैले तिर्नुपर्ने हुन्छ। 1 लाखसम्ममा जुनसुकै बिमारी आओस्, जस्तो सुकै बिमारी आओस्, खर्च धान्ने भनेको 1 लाखसम्ममा, त्यही बुझ्नु पर्यो। त्यसमा थप त्यसमा दिन सक्ने भनेको जस्तै कि क्यान्सर रोग, मुटु सम्बन्धीको रोग। यसमा थप्ने भनेको कुन आधारमा कसरी थपिदिन्छ? यही रोगहरूको जस्तै अब त्यसमा चाहिँ तपाईँको मुटुको रोग, क्यान्सर, किडनी सम्बन्धी किडनी फेलियरहरू र अर्को अल्जाइमर्स, पार्किन्सन्स। यो के पूर्ण रूपमा निशुल्क हो? पूर्ण रूपमा निशुल्क भन्नाले तपाईँले यसमा पनि सहुलियत दिएको छ। 1 लाखसम्मको अझ थप त्यसमा गएर उपचार लिन सकिन्छ। भनेपछि कसैले 1 लाख रुपियाँको बिमा, हेड इन्जुरी या स्पाइनल इन्जुरी, त्यो पनि 1 लाख अझ थप त्यस्तोमा लिन सकिन्छ। यो बिना चेकअप हजुर आफै फार्मेसीमा जाने, मलाई फलानु औषधि चाहियो भनेर लिने जुन प्रवृत्ति छ नि अहिले म्याक्सिमम देखिन्छ, मलाई यो फलानु औषधि देऊ भनेर खाइदिने, यो त विकृति नै हो। त्यो विकृति हो। यसलाई कुन रूपमा लिने त्यसलाई चाहिँ व्याख्या गरिदिनु पर्यो डाक्टर साहब। अब होइन, अब जब मैले भनिसकेँ हाम्रो अब माने हामीहरूमा अप टु स्ट्यान्डर्ड विदेशकै जस्तो नभए पनि हाम्रो स्वास्थ्य प्रणाली, तर हस्पिटल छन्, हेल्थ पोस्ट नै छन्। त्यहाँ गएर पहिला त्यहाँनिर भएको जनस्वास्थ्य शक्तिकै प्रयोग गरौँ, त्यहाँबाट पहिला उपचार लिउँ। त्यहाँनिर तिनीहरूले हुन नसकेको केस रिफर गर्ने पनि प्रणाली छ। त्यस्तो हुँदाहुँदै गएर जुन चाहिँ बिना कुनै लाइसेन्स बिनाको या त कुनै एक्सपिरियन्स बिनाको हेल्थ पर्सनल जस्ट एउटा औषधि बेच्नेहरूसँग मात्रै गएर औषधि लिनु, त्यो चाहिँ सही होइन। जबकि हाम्रो सरकार के असर पार्ला यस्तो किसिमको कार्यले भनौँ न? अब यसमा असर पार्ने भनेको धेरै ठाउँहरूमा छ। पहिलो कुरा त अब ल एउटा हामीहरूले जेनरल यसरी मिसयुज, यसलाई यसरी भनौँ न डाक्टर साहब, मिसयुज यसलाई यसरी भनौँ न, जस्तै त्यो किसिमको व्यवहार भइरहेछ, त्यो गलत हो भन्नु डाक्टर साहबले। त्यो गलत हो भनेर मैले कसैलाई बुझाउनु पर्यो यो चिज गलत हो, त उसलाई मैले रिजन दिनु पर्यो नि, के हुनसक्छ त्यस्ता रिजनहरू, कसरी बुझाउन सक्यो उसलाई? अब यसमा छ औषधि पसलेले त कुनै पनि जाँच या त टेस्ट इन्भेस्टिगेसन त्यस्तो नगरिकन त कहिले पनि औषधि गरेर त लेख्दैन। ज्वरो आयो, ज्वरोको लागि भनेर सिटामोल दिँदैला, एउटा जुन मन लाग्यो त्यो महँगो टाइपको औषधि दिँदैला, एन्टिबायोटिक। तर सबै एन्टिबायोटिक, सबै रोग एउटै एन्टिबायोटिक सबै रोगको लागि होइन, हरेक रोगको लागि हरेक तरिकाको औषधिहरू छन्। त्यो हामीले यत्रो 5 वर्ष 10 वर्ष लगाएर पढेको कारण नै एउटा यही हो कि हरेक रोगको लागि कुन एक्ज्याक्ट औषधि चाहिने हो त्यो त्यहाँबाट पत्ता लाग्छ। यसले गर्दाखेरि के हुन्छ भने कन्डिसन हामीहरू कहाँ कुनै कुनै बेला औषधि पसलेहरूले ल अब एउटा रामबाण औषधिहरू भन्यो या त यो त स्टेरोइडको मानिदिउँ न, यत्तिकै नै स्टेरोइड नै यत्तिकै युज गर्यो भने म्याक्सिमम औषधि म्याक्सिमम रोग क्षणिक टाइमको लागि त्यसले निको पारेको जस्तो गर्न सक्छ। हजुर, पेनकिलर जस्ता पेनकिलर त्यस्तोहरू क्षणिक समयको लागि निको पार्छ, तर कन्डिसन झन् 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 जटिल पार्दै जान्छ र त्यसपछि हामी कहाँ आइपुग्दासम्ममा भाग्यमा भर पर्छ। यदि ढिलो आछ भने त्यही हिसाबको आउटकम आउने, या चाँडै आछ भने राम्रै आउटकम आउने, त्यस्तोहरू छ। मैले भन्न खोजेँ जस्तै त्यस्ता व्यक्तिलाई जो त्यहाँ गयो नि, हजुर, उनीहरूलाई यो कुराको ज्ञात हुँदैन होला कि जस्तै बिमारी
10 वटा बिमारीको लक्षण एउटै हुन सक्छ नि त। ज्वरो म्याक्सिमम बिमारीको कारण ज्वरो हो। पहिला ज्वरो डक्टरी भाषामा त्यही न डाक्टर साहब, मैले नबुझेको मैले सोधेँ। ज्वरो भनेपछि उसलाई ज्वरो आयो, उसले अरू रिजन लिएला र त्यहाँ गएर सिटामोल किनेर खाइदियो। तर रियालिटीमा उसले जे सोचेर उसलाई ज्वरो आएको हो भने उसले सोचेको छ त्यो बिमारी नहुन सक्छ। त्यतिखेर उसले सिटामोल खाँदाखेरि उसको शरीरमा हानि हुने भयो। मैले यसरी यो एक्जाम्पल राख्दाखेरि के यो सजिलो हुन्छ उनीहरूको लागि? अब सिम्पली त यही नै भनेको कि हाम्रो अझ पनि हेल्थ सम्बन्धी कन्सियसनेस जनतामा या त हामीहरूको बिरामी वर्गमा या त त्यसमा अझ पनि जानु जरुरी नै छ। यो मोटोपन र पातलोपनको विषयमा के भनिदिनुहुन्छ? मोटोपन के कारणले हुन्छ? पातलोपन मान्छेले खोज्छन्, किन सबैको त्यही डिमान्ड? पातलोपनमा पनि कुनै हानि होला, कुनै नोक्सानी होला अथवा छैन? के भन्नुहुन्छ? होइन, मोटोपन पातलोपन भन्दा पनि बडी मास इन्डेक्स भनेर एउटा कुरा आउँछ है त। यो भनेको हामीहरूको मेडिकल टर्ममा यति हाइट भयो भने यति तौल हुनुपर्ने त्यो हिसाबले त्यो रेन्ज हुन्छ। हामीहरूको कस्तो भनेपछि 2 + 2 = 4 भनेर म्याथ जस्तै हाम्रो मेडिकल टर्ममा हुँदैन। हाम्रो 2 + 2 = 4 भनेपछि हामीहरूको 3 देखि 5 सम्म पनि आइदियो भने मेडिकल टर्ममा त्यसलाई चाहिँ नर्मल मान्ने है भनेर हामीले हिँडेका हुन्छौँ है त। अब बिपी नै भन्यो भने 120/80 सबैले नर्मल सुने हुन्छ, तर 60 देखि 90 र त्यसपछि फेरि यता तपाईँको 100 देखि 140 त्यस्तोहरूलाई पनि हामीले त्यो रेन्जमा लिन्छौँ। त्यस्तै नै मोटोपन या पातलोपन त्यसलाई हामीले यत्तिकै डिफाइन गर्दैनौँ, त्यसमा बडी मास इन्डेक्स भनेर हुन्छ। त्यो रेन्जभित्र छ भने यो हाइट र वेटको रेसियो मिल्नु पर्यो। मोटोपन पातलोपनले केही हुँदैन, त्यस्तो केही पनि हुँदैन। र अब यसमा नै अब के कारणले गर्दाखेरि हुन्छ भनेपछि त्यसमा पनि धेरै कुराहरू छ। मोटोपन नै भन्ने हो भने तपाईँको हाम्रो डाइट, स्पेसली म्याक्सिमम डाइटकै कारणले नै हुन्छ। कस्तो किसिमको डाइट चाहिन्छ? अब होइन, कस्तो डाइट कस्तो चाहिन्छ भन्दा पनि यो पनि फेरि चाहिने कुरामा भनेपछि त बच्चादेखि बुढोमा फरक डाइटहरू छ। हेल्दीदेखि जस्तै रोगहरू लागेकोमा जस्तै अब डायबिटिज छ, हाइपरटेन्सन, त्यसमा चाहिँ डाइटहरू फरक हुन्छ। त्यो भास्ट कुराहरू हो। सिम्पली कुराहरू बुझ्ने हो भने हामीहरूले पौष्टिक आहार खानु पर्यो, ब्यालेन्स डाइट, एक्सर्साइज गर्नु पर्यो, जङ्क फुडहरू खानु भएन, बाहिरको पनि चिप्स या त बर्गर या त पिज्जा आजकल जुन चाहिँ धेरै छ त्यस्तोहरू खानु भएन। मैले समग्र निचोड रूपमा यसलाई बुझ्नु पर्यो भने मोटोपन पातलोपन केही पनि होइन। हजुर, तपाईँको हाइट र वेटको रेसियो मिलेको छ भने यसलाई इग्नोर गरेर हिँड्दा भयो। यसलाई इग्नोर गरेर हिँड्दा भयो। हाइट र वेट मिलेको रेसियो मिलेको अवस्थामा इग्नोर भन्नाले तपाईँले चाहिँ फेरि मैले यो भने नि हेल्दी भनेर मैले एक्ज्याक्टली जस्ट फिजिकल एपियरेन्सले मात्र भन्न मिल्दैन, त्यसमा अरू कुराहरू पनि छ। तर यस कसलाई मोटो भन्ने कसलाई पातलो भनेर एउटा डिफाइन छ, बडी मास इन्डेक्स भनेर, त्यसको रेन्जमा छ भने खानपानले नै हो त यो मोटोपन होइन, फिजिकल एक्टिभिटीहरू पनि चाहियो। अब हामीले दिनभरि खायो मात्रै त्यसपछि गएर कुनै एक्सर्साइजै गरेन, मोटाउँदै जाने चाहिँ हो। खानपान म्याक्सिमम छ, त्यसपछि फिजिकल एक्टिभिटीहरू नगर्ने त्यो कारणहरू हो। अर्को रोगहरू पनि छन्, औषधिहरू पनि छन् जसले गर्दाखेरि मोटोपनहरू बढाउँछ। जस्तै हाइपोथाइरोइडिजम, थाइरोइड भयो भन्छन् हो। त्यसमा चाहिँ हाइपोथाइरोइडिजम छ भने त्यसले मोटोपन हुन्छ, कोसिङ्स डिजिज छ भने मोटोपन हुन्छ। अब जस्तै औषधिहरू खाइरहेको छ स्टेरोइडहरू, त्यसले गर्दा पनि मोटोपन बढाउँछ। कोरोनामा सर हजुर अस्ति निकै डर थियो, मान्छेले नाम सुन्दा घरदेखि बाहिर, ढोकादेखि बाहिर पनि ननिस्केको अवस्था थियो, विश्वलाई आतंकित बनायो। हजुर, अहिलेको यो परिवेश हेर्दा त्यो कोरोनालाई अहिलेको यो परिवेशमा कसरी विश्लेषण गर्न सकिएला? हेर्नु, यो रोगहरू भन्नाले हिस्ट्री नै हेर्ने हो भने पहिला स्पेनिस फ्लू थियो है त, त्यो चाहिँ अब 1914 तिर भएको कुराहरू हो र यही सेम टु सेम एक्ज्याक्टली यही कन्डिसनहरू थिए। योहरू आइराख्ने कुराहरू हो, फेरि पनि पछि गएर हुन सक्ला, जस्ट केसको मात्रा बढ्ने या कम हुने त्यति मात्रै हो। र अब जस्तो अहिले त हामीहरूले 2000 अब यो 19 देखिको हामीहरूले यसलाई कोरोना भनेर सुन्यौँ, सार्स भनौँ न। अहिले त अब टोटली डिफाइन गर्दाखेरि SARS-CoV-2 भनेर भनिन्छ। त्यसो त 1 पनि थियो नि त है त, यो त 2 हो, SARS-CoV-2 छ। त 1 पनि थियो। 1 कहिले थियो त? हामीहरूको 2002 देखि 4 मा आएको थियो, हामीले थाहा पाएनौँ।
त्यतिखेर थियो हो कुन सिभिरिटीमा पुरै फैलिने त्यो फरक पर्छ तर यो रोगहरू त जहिले पनि छन् मान्छे अहिले जुन रूपमा मान्छे त्यो डर पहिला जुन डर थियो नि हजुर त्यो डर अहिले हराएको देखिँदैन मान्छेमा डर हराउनु स्वाभाविकै हो अभियसली पनि केस नै कम भएर गयो धेरै नै केस अहिले पनि यदि वर्ल्डको WHO कै तथ्याङ्क हेर्ने हो भने 2022 मार्चबाट पुरै डिक्लाइन भइसकेको थियो है त मार्चको कुराहरू छ अहिले हाम्रो यो मे चलिरहेछ अनि बीचबीचमा नयाँ भेरिएन्ट यो भन्ने कुरा आयो त्यो के थियो अब यो भनेको म्युटेसन नै हो र यो अहिले मेन कन्सर्न नै नयाँ भेरिएन्टले नै गर्दा भएको छ मैले त्यो भने मार्चसम्ममा डिक्लाइनमा थियो त्यसको मतलब अहिले फेरि इन्क्रिज भएको छ नि त अहिले रिसेन्टली नै मैले हिजोको मात्रै डाटा मैले भन्ने भने 1%ले अहिले इन्क्रिज भएको छ फेरि त्यो भनेको वेस्टर्न पेसिफिक रिजनतिर त्यो वेस्टर्न पेसिफिक रिजन भन्नाले अब WHO ले छुट्टाएको रिजनहरू छ चाइना अस्ट्रेलिया न्युजिल्यान्ड तपाईँले अहिले पनि डाटा गएर हेर्नु भने त्यहाँनिर अहिले इन्क्रिजिङ फेजमा छ यो सबै म्युटेसनको कारणले गर्दा हाम्रो नेपालको अवस्था के छ नेपालको अवस्था अहिले अब हिजोको मात्रै हेर्ने त 11 जना जस्तो मात्रै रिपोर्टेड केसहरू छ घट्दो क्रममै छ र मृत्यु छैन अहिले डाक्टरसँग बस्यो मेन कुरा के हो निचोड के हो भन्ने कुरा कसैले भन्दैन हैन स्वास्थ्यकै कुरा आउँछ यही कुरालाई अगाडि सार्दाखेरि एउटा मान्छेले बिमारी हुनुभन्दा पहिले बिमारी नै नहुन दिनको लागि त्यो मान्छेले होइन कि तिनका घर परिवारले कस्ता कस्ता कुरामा ध्यान दिनुपर्छ त्यही अब यसमा हामीहरूले जहिले पनि रोगलाई अब हाम्रोमा अप टु डेट स्वास्थ्य संस्थाहरू भएन उपचार दिने स्वास्थ्य कर्मीहरू भएनन् भनेर कम्प्लेन गर्नुभन्दा पनि हाम्रो घर लेभलबाट सुरु गर्नुपर्ने हुन्छ त्यही मैले फेरि पहिले नै भनेको थिएँ पौष्टिक आहारदेखि लिएर सरसफाइ फिजिकल एक्टिभिटी इभन घरको माहौल भन्नाले इभन परिवारसँग मैले सोसियल्ली पनि जुन भनेको थिएँ या त मेन्टल्ली पनि भनेको थिएँ घरको माहौल पनि त्यो हिसाबले ठिक पार्नु पर्यो इम्युनाइजेसन सिम्पली बच्चाहरूदेखि नै हामीले भ्याक्सिन नै लगाइदिएनौँ त्यसपछि अहिले गएर मलाई रोग लाग्यो भनेर त त्यो त नेग्लिजेन्स हो हाम्रो कोरोनामै अहिले भ्याक्सिन आयो यो भ्याक्सिनले नै एउटा ब्रेक थ्रु ल्याएको हो यो रोग रोक्नलाई त्यो त हाम्रो पर्सनल रेस्पोन्सिबिलिटी भयो नि त हामीहरूले गएर लिने अब स्वास्थ्य अब सरकारले दिन सक्ने नसक्ने एउटा छुट्टै कुरा भयो तर पर्सनल रेस्पोन्सिबिलिटी हामीहरूले त्यो कुराहरू लिने त्यो हाम्रो रेस्पोन्सिबिलिटी हो मैले कुनै छुट्याएका त्यस्ता कुनै कुराहरू डाक्टर साहबले भन्नै पर्ने त्यस्तो कुनै अहम विषयको केही कुरा छ भने बताइदिनुहोस् छुट्याएको कुरा भन्नाले अब सुरुमा सुने स्वास्थ्यमा आएको विकृति डाक्टरहरूप्रति घटेको जनविश्वास यो अझ पनि मैले भन्दैछु जनता या त हाम्रो जति पनि जनसमुदायहरू छन् उहाँहरूले स्वास्थ्य सम्बन्धीको शिक्षा स्कुलदेखि नै प्रपर पढाइ हुनुपर्छ जुन कम्प्लिकेसन या जुन रोगहरू यहाँनिर लागिरहेछ या त जुन हिसाबले बिरामी नै मर्यो भन्छौँ त्यो अमेरिकामा पनि मर्छन् त मरिरहेछन् अजर अमर त यहाँनिर कोही पनि छैनन् मर्छन् त्यो कुरा स्वाभाविक हो भनेर बुझ्नुपर्ने जरुरी छ त्यो चाहिँ फेरि हामीले यतिकै बोलेर मात्रै भएन त्यो सुरुदेखि नै पढाइ हुनु पर्यो सुरुदेखि नै सिकाउनु पर्यो कि यदि हड्डीको अपरेसन गर्यो फ्याटी एम्बोलिजम भन्ने कन्डिसन त छ नि त्यो हुनै सक्दैन भने त छैन त्यो त तपाईँ अमेरिकामै गएर गरौँ न त्यहाँले पनि त हुनसक्छ मर्न सक्छ यो कुराहरू सबैले बुझ्नुपर्ने छ अभियसली पनि अब डक्टरले नेग्लेक्ट गर्यो नेग्लिजेन्स गर्यो त्यो हेर्नलाई पार्ट छ त प्रशासनिक पार्ट भनौँ या त एनएमसी कोर्ट पुलिस यी सबै धेरै कुराहरू छन् त्यो आफै एकैचोटि जज भएर हिँड्ने होइन कि बुझ्नु पर्यो कम्प्लिकेसन हरेक फिल्डमा छ नेग्लिजेन्स र कम्प्लिकेसन त्यो डिफ्रेन्ट कुराहरू हो अब पेसेन्ट मर्ने बित्तिकै डक्टरले नै मार्यो भनेर त्यो चाहिँ गलत हो हस् त डाक्टर साहब यहाँसँग कुराकानी भयो बडो खुसी लाग्यो यो आजको कार्यक्रममा हामीले परिचयात्मक रूपमा मात्रै राख्यौँ आगामी दिनहरूमा यहाँहरूलाई कुनै विशेष शीर्षकमा हामीले फेरि पनि निम्त्याउनेछौँ यहाँ जस्तै अन्य व्यक्तित्वहरूलाई पनि हामी एउटा पर्टिकुलर शीर्षकमा चाहिँ निम्त्याउनेछौँ आज एउटा परिचयात्मक जस्तो कार्यक्रम भयो धेरै खुसीको कुरा हो हस् त यहाँलाई बिदा गर्छु नमस्कार नमस्ते
त हाम्रो स्वास्थ्य अवस्थाको विषयमा कुराकानी गर्न हामीले डाक्टर अभिषेक चौधरीलाई बोलाएका थियौँ। उहाँले पाकिस्तानबाट एमएस गर्नुभएको रहेछ र त्यस पछाडि अहिले विराटनगरको बरगाछी स्थित लाइफगार्ड हस्पिटलमा संस्थापक सदस्य साथै सर्जनको रूपमा कार्यरत हुनुहुन्छ। उहाँले परिचयात्मक रूपमा विभिन्न टपिक्सहरू समेटेर हामीलाई जानकारी गराउँदै जाँदाखेरि कोरोनाको केसमा हामी आम जनताहरू बिस्तारै अभ्यस्त भएका छौँ। कोरोनाहरू आउने जाने क्रम भइरहन्छ, अभ्यस्त हुँदै जानुपर्छ, भइ पनि राखेको छ। घर परिवारमा व्यवस्थित रूपमा घर परिवारकै मान्छेले खानपानमा ध्यान दिने हो, सरसफाइमा ध्यान दिने हो भने रोगलाई घरबाटै केही रूपमा निर्मूल पार्न सकिन्छ भन्ने जस्ता सन्देशहरू दिनुभएको छ। यस्तै अन्य विषयमा अरू कार्यक्रमहरू आगामी हप्तामा आउने नै छ। हस्त आज हाम्रो एक्सप्रेस अनलाइन मिडियाको टिमलाई बिदा दिनुहोस्। नमस्कार।